सहकारी छानबिन उच्च स्तरीय समिति ने प्रतिवेदन अंतिम रूप दियो। रासोपा सभापति लामिछाने सहकारी ठगी में संलग्न रहेको निष्कर्ष। राष्ट्रसंघ को 79औं महासभा में नेपालको प्रतिष्ठा तल पर्ने कुनै काम नगर्ने प्रधानमंत्री ओली को भनाई, अन्य देश को हस्तक्षेप अस्वीकारे। विराटनगरबाट दाङ जाँदै गरेको बस पूर्व पश्चिम राजमार्ग अंतर्गत 12 मा दुर्घटना, एक यात्रु को मृत्यु, 8 जना गंभीर घाइते। इन्द्रजात्रा अंतर्गत बसंतपुर दरबार क्षेत्र में सामूहिक कुमारी पूजा, पूजामा सहभागी बालिकालाई तलेजु भवानीले रक्षा गर्ने विश्वास। संघीय संसदको चालू अधिवेशन आज मध्यरातदेखि अन्त्य। संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय। नेकपा माओवादी केन्द्रद्वारा एमालेका सांसद भट्टराईले प्रयोग गरेको हिंसा शब्द संसदको रेकर्डबाट हटाउनै पर्ने अडान। माओवादी जनयुद्ध समस्या नभई समाधान रहेको दावी। परराष्ट्र मन्त्री आरजू राणा आजबाट 3 देशको 19 दिने भ्रमणमा। राणा क्यानाडाको टोरन्टोमा असोज 3 र 4 गते हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा सहभागी हुने। एक महिना भित्र भूमि समस्या समाधान आयोग बनाउने भूमि मन्त्री अधिकारीको घोषणा। भूमिहीन किसानहरूलाई कृषिमा आबद्ध गराउने। कांग्रेस र एमाले बीच भएको संविधान संशोधन सम्बन्धी सहमति शंकास्पद रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गराए राष्ट्रिय सभा मातहतका दुई विषयगत समितिका नवनिर्वाचित सभापतिलाई पद तथा गोपनीयताको शपथ। आज इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदको जन्मोत्सव मोहम्मद जयन्ती मुस्लिम समुदायले धुमधामले मनाए। सामूहिक भोजन गर्ने र एक अर्कामा शुभकामना साटसाट गर्ने प्रचलन। सर्लाहीका मुस्लिम धर्मावलम्बीहरूले पनि आज मोहम्मद जन्म जयन्ती मोहम्मद दिवस हर्षोल्लासका साथ मनाए। बाँकेका मुस्लिम समुदायले पनि इस्लाम धर्मका धर्मगुरु प्रवर्तक हजरत मोहम्मद पैगम्बरको 2499 जन्म जयन्ती मोहम्मद डे भव्य रूपमा मनाए। डेङ्गु संक्रमणबाट हालसम्म देशभर 6 जनाको मृत्यु। हालसम्म 9486 जनामा डेङ्गु पुष्टि। पछिल्लो मनसुनको 90 दिनमा गत वर्षको भन्दा विपदबाट हुने मानवीय क्षतिका घटना बढे। भदौ तेस्रो सातासम्मको 90 दिनमा मनसुन जन्ने घटनाबाट 225 जनाको मृत्यु। महोत्तरीले सञ्चालन गरेको विभिन्न योजना निर्माण कार्यमा आर्थिक चलखेल गरी व्यापक अनियमितता गरेको स्थानीयको आरोप। मिले मतोमै भुक्तानी। मुस्ताङको बारगुड मुक्ति क्षेत्रका बासिन्दा सञ्चार सुविधाबाट वञ्चित। सूचना आदान प्रदानका लागि 2 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता। पर्वत आसपासका राजमार्ग तथा ग्रामीण सडकमा बेबारिसे ढुङ्गा रोडा बालुवा थुपार्न सुरु। अवैध उत्खनन नरोकिएको स्थानीय र संरक्षण कर्मीको भनाए। नुवाकोटको देउडी भर्याङ भुरुङ खण्डमा अविरल वर्षाले क्षति पुर्याउँदा आउजाउ नै प्रभावित। सडक निर्माणमा ठेकदारले लापरवाही गरेको स्थानीयको आरोप। अमेरिकामा बसोबास गर्दै आएका रामप्रसाद खनाल एभिन्यूज खबर टेलिभिजनका लागि अमेरिकाको लागि सम्पादक नियुक्त। संविधान दिवसको अवसर पारी नागरिक स्तरमा नेसनल डे कन्सर्ट आयोजना गरिने। कन्सर्टमा राष्ट्रिय भावना र भातृत्वले प्रेरित गीत नृत्य र रक गायन प्रस्तुत गरिने। काठमाडौँ उपत्यकामा असोज 10 देखि मेलम्चीको पानी वितरण गरिने। विभिन्न स्रोतबाट समेत गरी करिब 23 करोड लिटर पानी वितरण हुँदै। विगत 3 दिनदेखि लगातार बढिरहेको सुनको मूल्यमा आज पनि नयाँ कीर्तिमान। आज छापावाला सुनको मूल्य प्रति तोला 1,57,300 रुपैयाँ कायम। बुटवलको मोतीपुर औद्योगिक क्षेत्रलाई जसरी पनि सञ्चालनमा ल्याउने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। इट्टा उद्योगले देश विकासमा ठूलो भूमिका निर्वाह गरेको उद्योग मन्त्री भण्डारीको भनाई।
उद्योगलाई प्रविधि गुणस्तर र रोजगारी सुनिश्चिततामा ध्यान दिन आग्रह। वाणिज्य बैंकहरूले आगामी असोज महिनाका लागि घटाए ब्याजदर, आठवटा बैंकद्वारा भदौ महिनाकै ब्याजदरलाई निरन्तरता। नेपाल आयल निगमले घटायो पेट्रोल डिजेल र मटितेलको भाउ, पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र मटितेल तथा डिजेलमा प्रति लिटर 5 रुपैयाँले मूल्य घटाउने निर्णय। वीरगंज महानगरपालिकाद्वारा म्याद गुज्रेको खाद्यान्न बिक्री वितरण गरेको भन्दै भाटभटेनीलाई कारबाही। मुस्ताङको कागबेनीमा रहेको जनशान्ति माविले गर्यो तरकारी खेती, विद्यालयलाई चाहिने तरकारी खेती विद्यालयद्वारा नै उत्पादन। नारायणगढ मुगलिन सडक खण्डको 9 किलोमा सडक मर्मतपछि आज दिउँसोबाट सडक दुईतर्फी नै सञ्चालनमा। काठमाडौँबाट चितवनको भरतपुर उड्ने तयारीमा रहेको बुद्ध एयरको हवाईजहाजमा प्राविधिक समस्या आएपछि यात्रुलाई उरालियो। प्रदेश योजना आयोग लुम्बिनीको उपाध्यक्षमा गुल्मी मल्लिकाका डिल्लीराज अर्याल नियुक्त। 1115 थान नक्कली नोटसहित ललितपुरबाट एकजना पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 31 वर्षीय रमेश रोक्का। स्थानीय तहमा रिक्त पदका लागि आउँदो मङ्सिर 16 गते उपचुनाव हुने, खाली रहेका 30 पदसहित अन्य थप रिक्त पदका लागि सोही दिन चुनाव हुने। शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन आह्वान, आजदेखि असोज 29 गतेसम्म अनलाइन दरखास्त दिन सकिने। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा विभिन्न 10 निर्माण कम्पनीलाई लिखित स्पष्टीकरण माग, 7 दिनभित्रै लिखित स्पष्टीकरण पेश गर्नुपर्ने। देशका केही भूभागमा आज पनि भारी वर्षा हुने, मनसुनी वायु थप सक्रिय हुँदा केही प्रदेशमा भारी वर्षाको सम्भावना। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेसहित 4 जनालाई कारवाही गर्न सिफारिस। सहकारीमा नक्कली ऋणीहरूको बिगी 55 जनालाई कारवाही गर्न संसदको सिफारिस। 5 थरमा निधन भएका 2 बालबालिकाको परिवारलाई 5-5 लाख रुपैयाँ क्षतिपूर्ति दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधानको मर्म विपरीत जनयुद्धलाई अपमानित गर्ने छुट कसैलाई नभएको माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको जिकिर। सरकारले हवाई दुर्घटना जाँचका लागि अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति बनाउने। प्रमुख विपक्षी माओवादीले महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्ने आवश्यकतालाई बोध गर्दै संसद सुचारू गर्न दियो अनुमति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 1 वर्षमा 1500 विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 8.5 अर्ब बिगो दावी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पेश गरेको कर्मचारी व्यवस्थापन सम्बन्धी 8 बुँदे प्रस्ताव मन्त्री परिषदद्वारा स्वीकृत। कङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पनि छानबिन गर्न पत्रचार गर्ने संसदीय छानबिन समितिको तयारी। नवप्रवर्तन र प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। मुलुकको अर्थतन्त्र सुधार हुँदै गएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। शेयर बजारमा उच्च अङ्कले गिरावट, नेप्से परिसूचक 57 अङ्कले घटेर 2600 बिन्दुबाट पनि तल ओर्लियो, 7 अर्ब 36 करोडको कारोबार। सरकारको ध्यान राजनीतिक स्थिरतासँगै नीतिगत स्थिरतामा केन्द्रित हुनुपर्ने उप प्रधानमन्त्री पौडेलको जोड। 1 महिनाभित्र भूमि आयोग गठन हुने भूमि मन्त्री बलराम अधिकारीको दावी। बैङ्क तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम धेरै थुप्रिएपछि आज पनि राष्ट्र बैङ्कले झिक्यो बजारबाट 50 अर्ब रुपैयाँ। एकै वर्षको बजेट वक्तव्य 2 पटक प्रस्तुत गरेर नौलो अभ्यास गर्दै सुदूरपश्चिम प्रदेश। विद्युत खरिद बिक्री सम्झौता प्रक्रिया छिट्टै अघि बढाउने ऊर्जा मन्त्री दीपक खड्काको प्रतिबद्धता।
समस्याग्रस्त सहकारी र सञ्चालकको सम्पत्तिबाट बचतकर्ताको रकम फिर्ता गर्न सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको सुझाव। सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको रासोपाका सभापति रवि लामिछानेको दाबी। गृह मन्त्रालयद्वारा नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन। चाडपर्वको समयमा हुने मूल्य वृद्धि र कालोबजारी रोक्नुपर्नेमा सांसदहरूको जोड। डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा नगरपालिकामा सुरक्षित महिला आवास गृह सञ्चालन। च्याङ्जामा जाइकाले कक्षा एकदेखि कक्षा तीनसम्म अध्ययनरत बालबालिकाको शिक्षा सुधारमा सहयोग गर्ने। सिटी एक्सप्रेस मनी ट्रान्सफरद्वारा यसपालिको दशैं तिहार योजना सार्वजनिक। कङ्ग्रेसको केन्द्रीय पुस्तकालयलाई 1,00,000 चेक हस्तान्तरण। न्यादी हाइड्रो पावर लिमिटेडको लकिन अवधि सकिँदै। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लोरिडाको गल्फ कोर्समा हत्याको प्रयास। जापानमा यस वर्ष 65 वा सोभन्दा बढी उमेर समूहका व्यक्तिको संख्या 3,62,50,000 पुग्यो। फ्रान्सद्वारा विदेश मन्त्री सेर्जोनलाई युरोपेली आयोगमा मनोनित। अफगानिस्तानले यस वर्ष 8,000 भन्दा बढी शिक्षक र कर्मचारी भर्ना गर्ने। काभा महिला क्लब च्याम्पियनसिपमा नेपाल पुलिसको लगातार दोस्रो जित। श्रीलङ्का एयरफोर्स 3-0 सेटमा पराजित। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलद्वारा टोटनहममाथि झिनो जित। टोटनहम 1-0 पराजित। स्पेनिस लालिगामा शीर्ष स्थानमा रहेको बार्सिलोनाद्वारा शानदार जित हासिल। साबिक विजेता इन्टर मिलन इटालीको सिरिएमा बराबरीमा रोकियो।